कोदो खेतीबाट तिनाउ गाउँपालिका ओखलढुङ्गा पाल्पाका किसानहरूले राम्रो आमदानी गर्नुका साथै हराउन लागेको समेत जोगाएका छन् उनीहरूले सामूहिक रूपमा गाउँभरि पालो गरेर कोदो रोप्ने गोड्ने र स्याहार्ने गर्दछन् आलो पालो गरेर घरमा खेती गर्ने चलन रहेको छ यस क्षेत्रमा मकैसँगै कोदो खेती प्रमुख खेती हो एक घरले दुई खेती चार मुरीसम्म कोदो फलाउने गर्दछन् हिउँदभरि रोटी ढिँडो खाने बिक्री गर्ने गर्दछन् कोदोले राम्रो बजार पाउने गरेको किसानहरूको भनाइ छ हामी त घरको यो कोदो रोपाई मानेको पालैसित गर्छौँ हामीले आज एउटाको गरिहाल्छौँ पहिला गाउँमा मात्र पाइने कोदोका परिकार अहिले सहर बजारमा लोकप्रिय बन्न थालेका छन् जिल्लाका धेरै स्थानमा कोदो रोप्न छाडेका बेला ओखलढुङ्गामा एक महिनासम्म कोदो रोप्ने मेलापात जाने गर्दछन् कोदो खेतीलाई व्यावसायिक बनाउन गाउँपालिकाले प्रोत्साहन गर्न थालेको छ बजारीकरणको पहल र आवश्यक प्रविधि समेत सहयोग गरेको छ कृषकहरूलाई कोदो खेतीतर्फ आकर्षित गराउन बिउ बिजनदेखि पिठोलाई प्याकेजिङ गरी बजारीकरणमा गाउँपालिकाले सहयोग गरिरहेको छ यो तिनाउ गाउँपालिका वडा नम्बर एकको ओखलढुङ्गा ताल भन्ने ठाउँ हो र यहाँ विशेष गरेर कोदो खेती राम्रोसँग कोदो खेती गरिन्छ र अहिले यो कोदो खेती पनि एउटा लोपोन्मुख लोप हुन लागेको खेती भएको हुँदाखेरि गाउँपालिकाले यसलाई बिउ बिजनमा सरसहयोग गरेको छ र यसरी यहाँ चाहिँ हामीले यो कोदो खेतीलाई प्रोत्साहन गरिरहेका छौँ जिल्लाभरि नै कोदो खेती हुने मौसम र हावापानी भए पनि विस्तार भने भएको छैन कोदोको माग बढ्दो रहेका कारण खेती गर्ने किसानको सङ्ख्या समेत बढ्दै गएको छ सगरमाथा टेलिभिजनको लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट